हेलो गाइज नमस्ते। स्वागत छ तपाईँलाई आजको मेरो यो नयाँ भिडियोमा। आज म बचपनको साथीहरूलाई सम्झेर एउटा देउडा कोसेली लिएर आएको छु, जुन बचपनमा साथीहरूसँग खेलिन्थ्यो बसिन्थ्यो। त्यही कुरालाई सम्झिँदा आज मन दुख्यो। त्यही सन्दर्भमा मैले पुरानो साथीहरूलाई हृदयदेखि नै सम्झेको छु भनेर एउटा देउडा कोसेली लिएर आएको छु। यो भिडियोलाई सबै साथीहरूसँग पुर्याइदिनु होला है। ए सर्स्यौँ फुली लाल मेरा गाउँका गैरी खेता, सर्स्यौँ फुली लाल आँखा आँसु ताल, सम्झन्छु साथीभाइ कठै आँखा आँसु ताल। आँखा आँसु ताल साथीभाइ सम्झ्याका बेला, आँखा आँसु ताल। आँखा आँसु ताल साथीभाइ सम्झ्याका बेला, आँखा आँसु ताल।